हेलो नमस्ते साथीहरु, वेलकम टु माई च्यानल YummyTummy-Nepal क्विक रेसिपीमा। आज हामी एकदमै सजिलो तरिकाले इन्स्ट्यान्ट ब्रेड र अमलेट बनाउन जाँदैछौँ। हामीले यहाँ अमलेट बनाउनको लागि दुईटा अन्डा लिएका छौँ। सबभन्दा पहिला अन्डालाई तोड्नुस्, त्यसपछि हल्का नुन राख्नुस् र फिट्नुस्। अब तपाईले मिडियम फ्लेम गरेर प्यानलाई तताउनुस्। प्यान तताइसकेपछि माथिबाट तेल राख्नुस् र राम्रोसँग तेललाई चारैतिर चलाउनुस्। अब माथिबाट अघि नै फिटाइराखेको अन्डालाई बिस्तारै राख्नुस् र चारैतिर मिलाएर चलाउनुस् ताकि एक साइडमा राम्रोसँग र छिटो पनि पाकोस्। एक साइड पाकिसकेपछि हजुरले चेक गर्न सक्नुहुन्छ। राम्रोसँग पाकिसकेपछि त्यसलाई बिस्तारै हल्लाउनुस् र अर्को साइडतिर पकाउनलाई टर्न गर्नुस्। अन्डा फ्राई गरेर पकाउने बेलामा आगोको फ्लेम जहिले पनि मधुरो राखेर पकाउनु होला, जसले गर्दाखेरि दुवैतर्फ राम्रोसँग पाक्छ र अन्डाको स्वाद पनि बिग्रिदैन। हामीले अन्डा पकाउँदाखेरि मधुरो आगो गरेर पकायौं भने हामीलाई 5 मिनेट लाग्छ भनेदेखि यदि हतार छ भने तपाईले आगोको फ्लेम अलिकति ठुलो गरेर यसलाई छोपेर पनि पकाउन सक्नुहुन्छ 2 मिनेटमा। अब अर्को पिस अमलेट बनाउनको लागि त्यस्तै गरेर 2 पिस अन्डा लिनुहोस्, त्यसलाई तोड्नुहोस्, हल्का नुन राख्नुहोस् र यसलाई फिट्नुहोस्। प्यान गरम भइसकेको छ, यसलाई चाहिँ धेरै समय लाग्दैन। अघि जस्तै गरेर प्रोसेसहरु रिपिट गर्नुहोस्। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि तपाईले नबिर्सिकिन मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकनलाई पनि हिट गर्नुहोला ताकि आगामी भिडियोहरु सजिलैसँग तपाईहरु समक्ष आइपुग्यो भनेर जानकारी पाउनुहोस् तपाईहरुले। र अरु भिडियोहरु हेर्नको लागि मेरो च्यानलमा भिजिट गर्नुहोस् र समय मिलाएर तपाईहरुले रेसिपीहरु हेर्नुहोस्। हामीले 4 पिस अन्डाबाट 2 पिस जति ठुलो साइजको अमलेट तयार गर्यौं। अब अमलेटलाई बीचबाट काट्नुहोस्। ठुलो साइजको 2 पिस अमलेटलाई 4 पिस गरेर हामीले काटिसकेपछि अब त्यसलाई सानो खालको मिडियम ब्रेडमा मिलाएर राख्नुहोस्। तपाईलाई इन्स्ट्यान्ट रेसिपी मन पर्यो भने तपाईले पनि ट्राई गर्नु होला, अरूसँग पनि शेयर गरिदिनु होला। यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नबिर्सिकिन टाइम मिलाएर अरु भिडियोहरु पनि हेर्नु होला।